नमस्कार, आज यहाँहरूलाई सुनाउन गइरहेका छौँ एउटा कथा। शीर्षक छ तीज। स्वीकार्नुहोस् यो कथा। एउटा शयन कक्ष, ठुलो पलङ, ऐना इत्यादि। धरा ऐना अघि उभी रातो रेशमी साडी लगाई श्रृङ्गार गरिरहेकी हुन्छ। पर ओछ्यानबाट निदाउने नाटक गरी नव उसलाई नै निहारिरहेको हुन्छ। धरा आफ्नै धुनमा तयार भइरहेकी छिन्। विदेशको ठाउँ, माइती कहाँ र यहाँ, ससुराली भने पनि, जीवनसाथी भने पनि, मात्र नव उसको पति। त्यसैले त तीजको नाना थरीका भोजन दरको रूपमा बिहानै 3 बजेतिर खुवाएका थिए नवले धरालाई। धरा मनमनै डराउँछिन् अनि उनी बिनाको जीवनको कल्पना पनि गर्न सक्दिनन् ऊ। उनको लामो उमेरको प्रार्थना गर्नु छ भगवान्सित, उनको लामो उमेर माग्नु छ, सुस्वास्थ्यको लागि प्रार्थना गर्नु छ। हो, मलाई तीजको निर्जला व्रत लिनु छ। यी सबै कुरो सोचिरहेकी हुन्छ ऊ। लम्किन्छ सिन्दुरको डब्बातिर, तर धराले टिप्न अघि नै नव आए धराको सिउँदो फेरि एकपटक रातो सिन्दुरले रङ्गिदिन्छन्। धरा भाव विभोर बन्छिन् अनि आफ्ना पतिलाई ढोक्न पुग्छिन्, तर नभ उनलाई आफ्नो बलियो बाहुपासमा अँगाल्न पुग्छन्। पुलकित बन्छिन् धरा, उनको खुसीको सीमा रहँदैन, लजाउन पुग्छिन्, पुराना दिनहरूमा हराउन थाल्छिन्। पहिलो मिलनको त्यो भेट, कहिले पहाडको हिउँमा डल्लाले एक अर्कालाई छेपेको, पहाड पहाड नाची हिँडेको, एक अर्कासित लजाएको। आज कति वर्ष बितिसक्दा पनि माया माया त उस्तै नै छ। बिहानको चिया सँगै बसी खाएको, कति बेला हो कति बेला, समय कहाँ पुऱ्याएछ। वर्षौँ बित्यो तर आज झन माया त जवानीको दिनभन्दा गहिरिँदै पो छ त। ओछ्यानबाट जिस्किने बानी उस्तै छ आज पनि नवको। चखी वा चखिवी छै एक अर्काको अगाडि पछाडि हिँड्ने बानी उस्तै छ आज पनि। एक क्षण पनि त छुट्टिँदैनन् उनीहरू। कहिले कम भएन दुवैको प्रेम, आज पनि एकअर्काको नजरमा उनीहरू 16 वर्षे जवानीमा नै बाँचेका छन्। हो, 16 वर्षे जवानीमा नै बाँचेका छन्। यी सबै कुराहरू सोच्दा सोच्दै त्यो मिठो गीत, विगतका दिनहरू अगाडि झलझली आइरहन्छ।